ल स्टार्ट गरौँ त्यसो भए 10 मिनेट देखिरहेको छु देखिरहेछ ल ल हिजो हामीले न्युक्लियर रिएक्टर भन्ने स्टार्ट गरेको थियौँ हैन ठीक छ हिजो हामीले न्युक्लियर रिएक्टर स्टार्ट गरेको थियौँ सो म फेरि त्यसलाई स्टार्ट गर्छु अनि त्यहाँबाट हिजो जहाँ छोडेँ त्यहाँबाट त्यसलाई कन्टिन्यू गर्छु दुईटा पोइन्ट मात्र भनेको थिएँ है अरू पनि भन्न पाएको थिएन अब यसमा चाहिँ न्युक्लियर रिएक्टर भनेको के हो रे यो चाहिँ पावरफुल डिभाइस हो ठीक छ यो पावरफुल डिभाइस हो यो केमा युज हुन्छ यसले के प्रोड्युस गर्छ न्युक्लियर इनर्जी प्रोड्युस गर्छ अनि त्यो केमा युज हुन्छ त हामीले कन्स्ट्रक्टिभ प्रपोजलाई युज हुन्छ पढाएको थिएन हिजो हैन त्यस पछाडि यो केमा बेस हुन्छ मेन इम्पोर्टेन्ट कुरा इट इज बेस्ड अन control nuclear fission chain reaction it is based on control nuclear fission chain reaction हैन चेन रिएक्सन हुन्छ जस्तै अब एउटा मैले एक्जाम्पल पनि दिएको थिएँ हैन यदि युरानियम छ भने युरानियमलाई हामीले न्यूट्रनले अट्याक हान्यो भने त्यसले बेरियमले के दिन्छ क्रिप्टन दिन्छ अनि फेरि तीनटा के निकाल्छ त न्यूट्रन निकाल्छ अनि के निकाल्छ एनर्जी निकाल्छ अनि त्यहाँ एउटा हामीले दिएको जुन दिन्छौँ हामीले त्यहाँनिर युरानियमको एउटा एटमलाई यसले रियाक्ट गरेर तीनटा के निकाल्छ तीनटा न्यूट्रन निकाल्छ त्यो तीनटा न्यूट्रनले फेरि के गर्छ त तीनटा युरानियमलाई एटमलाई अट्याक गर्छ ठीक छ जसले यो फेरि यसले तीनटा न्यूट्रन निकाल्छ यसले फेरि के गर्छ तीनटा न्यूट्रन निकालेर तीनटालाई अट्याक गर्छ हैन त्यही कारण यसलाई के भनेको त न्युक्लियर फिसन चेन रिएक्सन भनेको ठीक छ त्यसैले हामीले चाहिँ के पढ्यौं भन्दा यसको 5 वटा कम्पोनेन्ट हुन्छ सो कतिवटा कम्पोनेन्ट हुन्छ 5 वटा कम्पोनेन्ट हुन्छ मेनली फर्स्ट कम्पोनेन्ट के थियो न्युक्लियर फ्युल न्युक्लियर सोर्स हो यसको सोर्स अफ के भन्छ यसलाई हामीले न्युक्लियर रिएक्टर यसमा मोस्टली के हुन्छ आइसोटोप्स अफ के युज गर्छौं हामीले आइसोटोप अफ युरानियम आइसोटोप अफ थोरियम आइसोटोप प्लुटोनियम युरानियम प्लुटोनियम र थोरियम युज गर्छौं युरानियमको फेरि के हो त युरानियम 235 236 अनि प्लुटोनियमको प्लुटोनियम 239 प्लुटोनियम 240 241 249 240 र 241 थोरियम नै युज गर्छौं तर त्यो एकदमै रियर केसमा मात्र युज गरिन्छ रिप्रोसेस थोरियमहरु युज गरिन्छ सबभन्दा बेस्ट कुन हो युरानियम 235 बेस्ट अनि त्यसै सेकेन्ड बेस्ट कुन हो त प्लुटोनियम 239 त्यसपछि सेकेन्ड पोइन्टमा हामीले के पढेको थियौं मोडरेटर भन्ने पढेको थियौं ठीक छ मोडरेटर भनेको यसको काम के हो इट हेल्प्स टु स्लो डाउन द के त स्लो डाउन द हाईली एनर्जेटिक न्यूट्रन्सहरु भन्थ्यौं हामीले हैन जस्तै अहिलेको रिएक्सनमा हेर त जस्तै युरानियमलाई हामीले हानेर न्यूट्रनले हानेर के निकाल्छौं बेरियम क्रिप्टन प्लस तीनटा न्यूट्रन निकाल्थ्यौं हैन अनि फेरि के त एनर्जी निस्किथ्यो नि अब हामीले यो जुन चाहिँ न्यूट्रनलाई स्लो गर्दियो भने स्लो यसलाई अट्याक गर्यो भने के हुन्छ रिएक्सन पनि स्लो गर्न सक्यो नि यसको एक्जाम्पल के थियो मेनली हेभी वाटर ग्राफाइट ग्राफाइट प्याराफिन बेरिलियम
र प्याराफिन है ठीक छ यो यति याद गर्नु मोटर एक्जाममा एकदम इम्पोर्टेन्ट छ है इम्पोर्टेन्ट है एक्जाममा इट स्लो डाउन दी हाइली एनर्जेटिक न्यूट्रन्स हेभी वाटर ग्राफाइट बेरिलियम र प्याराफिन यसको एक्जाम्पल है हेभी वाटर ग्राफाइट बेरिलियम प्याराफिन है मोस्टली चाहिँ यो दुईटा बिर्सिनु भएन हेभी वाटर र ग्राफाइट पेन्सिलको लिडमा के पाइन्छ ग्राफाइट पाइन्छ ग्राफाइट पाइन्छ है याद गरिराख सर यो पेन्सिलको उसमा कति पर्सेन्ट ग्राफाइट हुन्छ 100% त हुँदैन होला हार्ड एन्ड ब्ल्याकको त प्योर ग्राफाइट भयो नि ठीक छ पेन्सिलमा 100% हुन्छ र 100% हैन त्यसको पेन्सिलको चाहिँ एक्ज्याक्टली पखै यो मलाई त याद छैन पेन्सिलमा कति पर्सेन्ट ग्राफाइट हुन्छ भनेर त हेरमै त्यसो भए म हेरिदिइहाल्छु खासै केमिस्ट्रीको 90% सम्म लेखेको छ 90% ग्राफाइट अरु क्ले हुँदो रहेछ 41 देखि 90% लेखेको छ है धेरै टाइपहरु लेखेको रहेछ अनि कन्फ्युज भएर सोधेको के लेखेको छ टाइपहरु छ कि अनि क्लेहरु के भनेको छ अनि ट्याक्कै हामीले युज गर्ने चाहिँ कति हुँदो रहेछ भनेर यहाँ चाहिँ मैले हेर्दा चाहिँ के लेखेको छ नि यो ग्राफाइट चाहिँ 41 देखि 90% सम्मको लेखेको छ है अनि मैले चाहिँ एक्जाम्पलमा त्यो पेन्सिलकोमा हुने पनि ग्राफाइट भनेर भनेको है ल पछि केमिस्ट्रीमा तिमी कार्बन पढ्दाखेरि पनि सोध्न सक्छौ सरहरुलाई ल यति भयो अब थर्ड पार्टमा जाम थर्ड पार्ट के हो त कन्ट्रोल रड यो कुरा याद गरौँ है कन्ट्रोल रड जस्तै अहिले मैले रियाक्सनमा हेर त एक्चुअली फेरि युरानियम छ न्यूट्रन छ बेरिलियम क्रिप्टन अनि फेरि तीनटा के निस्केको छ न्यूट्रन निस्किया नि यिनीहरुसँगै अब यस्तो भएपछि यसले फेरि तीनटालाई के गर्छ त युरानियममा अट्याक गर्छ यस्तै गरेर फेरि तीनटा निकाल्छ नि हरेको तीनटा निस्किन्छ नि भन्छ यहाँ के हुन सक्छ भन्दा न्युक्लियर रियाक्टरमा एक्सेसिभ के हुन सक्छ त एक्सेसिभ न्यूट्रनहरु निस्किन सक्छ के निस्किन्छ रे एक्सेसिभ न्यूट्रन निस्किन सक्छ एक्सेसिभ न्यूट्रन निस्कियो भने के हुन्छ जस्तै हामीलाई जति चाहिने एनर्जी हो त्यो भन्दा धेरै एनर्जी निस्किन सक्छ नि अनि त्यो जुन हामीले फ्युल ल्याएको थियो त्यो फ्युल पनि सकिन सक्छ एकचोटी युज हुन सक्छ अब त्यही कारणले गर्दाखेरि चाहिँ अब एक्सेसिभ न्यूट्रनहरु जुन चाहिँ हामीलाई आजको दिनको लागि कति एनर्जी निकाल्न पर्छ हैन त्यति एनर्जी निकाले पछाडी त एक्स्ट्रा यो जुन चाहिँ छ न्यूट्रन्सहरु यो त कन्टिन्युअसली बनेको पनि गर्छ ठीक छ तर हामीले कन्ट्रोल रडको प्रयोगले एक्सेसिभ न्यूट्रनलाई एब्जर्ब गर्दियो भने ठीक छ मानम यदि चाहिएको थियो ठीक छ यसलाई हामीले कन्ट्रोल गर्यौं हैन तर यो यहाँ पछिको लागि चाहिँ चाहिएको थिएन यसलाई हामीले कन्ट्रोल गर्दियो भने कन्ट्रोल रड युज गर्ने के हुन्छ यसको एक्सेसिभ न्यूट्रन्सले एब्जर्ब गरिदिन्छ के ठीक छ एक्सेसिभ न्यूट्रन्सलाई यसले के गरे एब्जर्ब गर्दियो जस कारणले गर्दा न्युक्लियर रियाक्सन यही हल्ट भयो यहाँबाट तल जान सक्यो सकेन कुरा बुझ्यौ नि अनि मैले त्यसै लेखे त्यसो बुझ्ने गरेर लेखेन नि इम्पोर्टेन्ट कुरा लेखेको छैन नि त अहिले जस्ट यतिको भनेको मात्र भनेको बुझिराख नि रोस्ने के हुन्छ भन्दा यसमा एक्सेसिभ के हुन्छ त न्यूट्रन्सहरुको युज गर्छ हामीले है एक्सेसिभ न्यूट्रन्सहरु जुन प्रोड्युस भएको थियो त्यो प्रोड्युस भएको एक्सेसिभ नचाहिने न्यूट्रन्सहरुलाई एब्जर्ब गर्ने काम कसले गर्छ त कन्ट्रोल रडले गर्छ के यसको काम के हो त भन्दाखेरि टु एब्जर्ब द एक्सेस न्यूट्रन बुझिरह यस सर यसको काम चाहिँ के हो त एक्सेसिभ प्रोड्युस भएको न्यूट्रन्सहरुलाई एब्जर्ब गर्ने र कन्ट्रोल रियाक्सनलाई के गर्छ त जुन चाहिँ चेन रियाक्सनलाई कन्ट्रोल गर्ने काम कसले गर्छ त कन्ट्रोल रडले गर्छ है त अनि यसको एक्जाम्पलहरु के हुन्छ मोस्टली बोरन रड युज गर्छ यसमा के युज गर्छ बोरन अर्को चाहिँ क्याडमियम भन्ने ठीक छ एउटा बोरन अर्को चाहिँ
क्याडमियम भन्ने युज गर्छ यसमा बुझिरह यस सर अब फोर्थमा आउँछ न्युट्रन रिफ्लेक्टर भन्ने हुन्छ न्युट्रन रिफ्लेक्टर न्युट्रन रिफ्लेक्टर काम के भन्दाखेरि यसले चाहिँ अब हेर है अघि यसले एक्सेसिभ न्युट्रनलाई के गर्यो एब्जर्ब गर्ने काम गर्यो यो चाहिँ कहिले कहिले न्युट्रनको लिकेज हुन सक्छ नि त न्युट्रन जति चाहिने हो त्यो भन्दा कम भयो भने त्यो न्युट्रनलाई त्यही होल्ड गर्नको लागि के युज गरिन्छ न्युट्रन रिफ्लेक्टर युज गर्छ हामीले सो यसको काम चाहिँ के भन्दाखेरि इट हेल्प्स टु प्रिभेन्ट द लिकेज अफ के त प्रिभेन्ट द लिकेज अफ के त न्युट्रन is prevent the leakage of the neutron. यसको काम चाहिँ absorb the excess neutron. यसको काम के त absorb the excess neutron. यसको काम चाहिँ के त prevent the leakage of the neutron. अब यो चाहिँ मोस्टली अब यो ठ्याक्कै बुकमा चाहिँ दिएको छैन हैन बेरिलियमहरु युज गर्छ यसमा चाहिँ बेरिलियमहरु ग्राफाइटहरु युज गर्छ यसमा पनि न्युट्रन रिफ्लेक्टरको लागि त्यसपछि आउँछ 5 नम्बरमा कुल्यान्ट नामहरु थाहा भएपछि कुल्यान्ट भनेको के हो चिसो बनाउने कुरा कुल्यान्ट हैन चिसो बनाउने कुरा यसले के गर्छ जुन चाहिँ न्युक्लियर रिएक्टरमा प्रोड्युस भएको हिट छ त्यसलाई रिड्युस गर्ने काम गर्छ रिड्युस त के त हिट प्रोड्युस इन द रिएक्टर कोर भन्छ हामीले रिएक्टरको कोरमा जुन हिट प्रोड्युस भएको हुन्छ त्यसलाई घटाउने काम कसले गर्छ त कुल्यान्टले गर्छ यसको एक्जाम्पलहरु के छ यसको एक्जाम्पल हेभी वाटर नपाए के त अर्डिनरी वाटर नपाए कार्बन डाइअक्साइड लिक्विड सोडियम पोटासियम मर्करी युज गर्छ बुझिरह रवि बुझिरह हेभी वाटर भन्यो भने सर यो माथिकोलाई माथि चिक्लाउने कि सर यो उसमा लाउने त एमा लाउने कि माथि त मोडरेटरमा लाउने मोडरेटरमा हुन्छ नि मोडरेटरमा हुन्छ कुल्यान्टकोमा चाहिँ यो यस्तो हुन्छ के जस्तै न्युट्रन रिफ्लेक्टरमा हेर न न्युट्रन रिफ्लेक्टरमा ग्राफाइट र यहाँ पनि छ नि त ठीक छ हेभी वाटरले दुईटैमा काम गर्छ हैन त्यो दुईटै तिमीले भने जस्तो त्यसरी आउँदैन के त्यो जस्तै कुल्यान्टको एक्जाम्पल के हो हैन हेभी वाटर एक्स एज एन भनेर दुईटै दिन सक्छ हैन मोडरेटर कुल्यान्ट बोथ लाउनु पर्यो कुरा बुझ्यो नि ओके सर त्यो मोडरेटर र कुल्यान्टबाट चुज गर्न आउँदैन के दुईटै गर्न आउँछ ठीक छ त्यस्तो मिसलिडिङ खाले क्वेशनहरु दिदैन यो बुझ्यो ओके सर बुझ्यो ल अरु भन्छ हामीले 5 वटा पढ्यौं 5 वटामा के थियो हेर त न्युक्लियर फ्यूल मोडरेटर कन्ट्रोल रड को काम एक्सेसिभ न्युट्रनलाई एब्जर्ब गर्ने एक्जाम्पल बोरोन र क्याडमियम न्युट्रन रिफ्लेक्टर काम के गर्ने जुन चाहिँ लिकेज हुन सक्ने न्युट्रनलाई प्रिभेन्ट गर्ने कुल्यान्टको काम के जुन चाहिँ हिट प्रोड्युस भएको छ रिएक्टर कोरमा त्यो हिटलाई के गर्ने घटाउने काम गर्ने यसको एक्जाम्पल हेभी वाटर अर्डिनरी वाटर कार्बन डाइअक्साइड लिक्विड सोडियम पोटासियम मर्करी भनेको जस्तो सम्झिने तरिका के छ भने जस्तै तिमीले पाए भने हेभी वाटर हाल नपाए तिम्रो साइडमा भएको पानी फाल नपाए फु गर्दा के निस्किन्छ कार्बन डाइअक्साइड अनि लिक्विड सोडियम पोटासियम मर्करी छ जे सबै हाल्दिने बुझिरह आसमन यस सर ल ल मैले अब रब गर्दै त सबले सारै हो त बुझ्यो यस सर रब गर्दा हुन्छ यसलाई त्यसो भए यस सर अब एउटा बाइन्डिङ एनर्जी पर न्युक्लियन भन्ने को स्टेबिलिटी कर्भ छ एउटा थाहा छ यो
पढाएको थिएँ मैले 2 बेला पढ्नुपर्छ नि थाहा छ थाहा छ सर के हो बाइन्डिङ एजेन्ट पर न्युक्लियन भनेको भन त बेसी सर बिर्सेँ क्या ल अब यसमा के बुझ्नु पर्यो भने बाइन्डिङ एजेन्ट पर न्युक्लियन यो तिमीले कप त याद छ होला यस्तो गरेर सम्झिने कि जस्तै यतापट्टि ए हुन्छ यतापट्टि बाइन्डिङ एनर्जी पर न्युक्लियन हुन्छ यस्तो सम्झिने यस्तो गर्ने हैन यस्तो गर्यो हाँछ्यो गर्यो यस्तो भयो बनिहाल्छ टेन्टेटिभली यस्तै हुन्छ है यही हैन एक्ज्याक्टली अलिकति बिग्रिन्छ यस्तो हुन्छ ठिक छ अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि मेन कुरा चाहिँ यसको यो सबभन्दा यो ए बढीसँगै बाइन्डिङ एजेन्ट पर न्युक्लियन बढ्दै जान्छ बेसी घट्दै जान्छ ठिक छ अब एउटा कुरा एकदम याद गरौँ है बाइन्डिङ एनर्जी पर न्युक्लियन बढेसँगै स्टेबिलिटी अफ न्युक्लियस पनि बढ्छ थाहा छ यो अब मलाई कसैले भन्नु त बाइन्डिङ एजेन्ट पर न्युक्लियन भनेको के हो फर्मुला त मलाई थाहा B/A हो मलाई फर्मुला चाहिएन मलाई यसको डेफिनेसन चाहियो व्हाट इज बाइन्डिङ एजेन्ट पर न्युक्लियन न्युक्लियन कसरी बाइन्ड भएको हुन्छ प्रत्येक न्युक्लियनहरु कति एनर्जी न्युक्लियनले कसरी कान्छ न्युक्लियनहरु चाहिँ कति एनर्जीले बाउन्ड भएको हुन्छ भनेर त्यसको दुईटा न्युक्लियनहरु अरु पनि ट्राई गरेर अरु कसैले ठीक छ ट्राई गरेर अरुले कसरी डिफाइन गर्छ हाउ डु डिफाइन द बाइन्डिङ एजेन्ट पर न्युक्लियन total binding energy divided by mass number यो त मैले भने त यहाँनिर हेर नि यो त म्याथमेटिकल डेफिनेसन भयो कि तिमीले बाइन्डिङ एजेन्ट पर न्युक्लियन चाहिँ कसरी डिस्क्राइब गर्छौ भनेको कि find nucleons in the nucleus एकचोटि फेरि भन त ट्राई गर न किन हुँदैन अहिले रङ एन्सर भन्ने किन हुँदैन एक्जाम होइन the energy equivalent of a mass defect of a nucleus के भनेको त तिमीले बुझ्ने तिमीले के बुझ्यौ तिमीले कहीं पढ्यौ होला त के बुझ्यौ तिमीले यसको अर्थ चाहिँ ल हेर त जस्तै एउटा म तिमीलाई पिकनिकको एक्जाम्पल दिन्छु है ठीक छ एउटा पिकनिकको एक्जाम्पल दिन्छु म पिकनिकको तिमीले पिकनिक गएको छौ गएको छु भन्नु पर्यो जान्छन् कोही न कोही एकपल्ट जान्छ नि अब पिकनिक जानु पर्यो मानम पिकनिकको टोटल खर्च चाहिँ कति लाग्यो भन्दाखेरि लेट अस सपोज 10,000 लाग्यो भनौँ 10K
ठीक छ अनि त्यहाँनिर 10 वटा जोडी जाने कुरा गर्यो 10 वटा जोडी ठीक छ 10 वटा जोडी जाने कुरा गर्यो भन्छ जोडी है 10 वटा जोडी भने चाहिँ मैले एक जोडी दुई जोडी गरेर 10 वटा जोडी भन्छ एकजनाले कति रुपैयाँ हाल्नु पर्यो 10,000 को लागि 1,000 रुपैयाँ 1000 रुपैयाँ हाल्नु पर्यो नि बुझ्छ कुरा बुझ्यो नि भन्छ टोटल बाइन्डिङ एनर्जी कति छ एक्जाम्पल है यो न्यूक्लियसको टोटल बाइन्डिङ एनर्जी 10,000 एक्जाम्पल 10,000 छ भने एउटा न्यूट्रन र एउटा प्रोटोनले कति हाल्यो त त्यसको कन्ट्रिब्युसन कति भयो त भन्ने कुरा नि के हो त बाइन्डिङ एनर्जी पर न्यूक्लियन हो ठीक छ कुरा बुझ्यो नि एभरेजमा कति हाल्यो भन्ने कुरा के कुरा बुझ्यो नि एकजना भागमा कति पर्न गयो त बाइन्डिङ एनर्जीको कन्ट्रिब्युसन भन्ने कुरा नि के हो त बाइन्डिङ एनर्जी पर न्यूक्लियन हो कुरा बुझ्यो नि यो भने के हो त भन्दाखेरि यो चाहिँ के हो त इट इज अ कन्ट्रिब्युसन यो के हो त कन्ट्रिब्युसन हो यो चाहिँ ठीक छ इट इज अ कन्ट्रिब्युसन मेड बाइ के त मेड बाइ हरेक प्रोटोन र जोडी भनौँ हरेक न्यूक्लियनको बुझ्छौ न्यूक्लियन भने के हो भन त न्यूक्लियनको अर्थ के हो न्यूक्लियन भनेको एउटा प्रोटोन र एउटा न्यूट्रन मिलेर के बन्छ एउटा न्यूक्लियन बन्छ भनेको it is a contribution made by each nucleon to the total binding energy कुरा बुझिरह बुझेन यो अब तिमीले मलाई भन अब बाइन्डिङ एनर्जी पर न्यूक्लियन बढ्यो भने बाइन्डिङ एनर्जी पर न्यूक्लियन बढ्यो भने स्टेबिलिटी अफ न्यूक्लियस किन बढ्छ किन बढ्छ त्यो एटम एक बाउन्ड हुने भएकाले किन किन भन एक्चुअली के हुन्छ नि त्यो तिनीहरूको एटम बाउन्ड हुने मतलब स्ट्रङली बाउन्ड हुने भएकाले त्यसलाई कसरी बाइन्डिङ एनर्जी पर न्यूक्लियन नै बढेर के भयो त जस्तै अब अहिलेकै एक्जाम्पल हेरौँ है भनेको एउटाको कन्ट्रिब्युसन हो नि एउटा जोडीको कन्ट्रिब्युसन हो नि टोटलमा बाइन्डिङ एनर्जी पर न्यूक्लियन भनेको अब मैले अहिले हामीले कति कति उठाएको थियौँ रे हजार उठाएको थियौँ होइन अब यसलाई मैले 5,000 बनाइदिएँ एउटा कन्ट्रिब्युसन एभरेजमा कन्ट्रिब्युसन 5,000 छ भने के हुन जान्छ अब यसको होलसम्म के बढ्न जान्छ बाइन्डिङ एनर्जी बढ्न जान्छ नि कन्ट्रिब्युसन नै बढेको छ अब बाइन्डिङ एनर्जी पर न्यूक्लियन बढ्नु भनेको के भन्दाखेरि एउटा प्रोटोन र एउटा न्यूट्रनको बीचमा जति एनर्जी थियो नि है एउटाको मात्र है सबै कुरा गरेन मैले ठीक छ यसको चाहिँ एनर्जी के हो त यसको चाहिँ बाइन्डिङ एनर्जी बढ्नु हो कि अब चाहिँ हरेकको कन्ट्रिब्युसन के भयो त बढ्यो यसमा एउटा एक जोडी न्यूट्रन र प्रोटोनको जस कारणले गर्दा के भयो त त्यसको स्टेबिलिटी के हुनु भयो त बढ्न जाने भयो कुरा बुझ्यो बुझेको बुझेन हरेक कन्ट्रिब्युसन बढ्न जाने भयो कि अब पहिलाको भन्दा क्लियर Yes, sir. पहिलाको भन्दा फेरि एकचोटि भनिदिनुस् जस्तो कि बाइन्डिङ पर न्यूक्लियन बढ्नु भनेको के भन्दाखेरि इनारको कन्ट्रिब्युसन चाहिँ द कन्ट्रिब्युसन मेड बाई इच न्यूक्लियन के हुनु भयो त टु द बाइन्डिङ एनर्जी इन्क्रिजेस हुने भयो कि जस कारणले गर्दा अल्टिमेटली न्यूक्लियस के हुने भयो त
अल्टिमेटली न्यूक्लियस के हुने भयो न्यूक्लियसको स्टेबिलिटी बढ्ने भयो कुरा बुझिरह बुझ्यो नै Yes, sir. अब यहाँ अरु कुरा के बुझ्नु पर्यो भन्दाखेरि यसमा तीनटा क्याटेगोरी हुन्छ एउटा हुन्छ लाइटर न्यूक्लियाई जुन चाहिँ सबैभन्दा टप मोस्टमा छ नि यो मिडियम न्यूक्लियाई र अर्को चाहिँ हेभी न्यूक्लियाई अरु के हुन्छ हेभी हुन्छ ठीक छ ए भने के हो ए भने के हो भन त व्हाट इज ए Mass number. मास नम्बर भने के न्यूक्लियर नम्बर गुड न्यूट्रन र प्रोटोनको संख्या हो ठीक छ अब जति ए बढ्छ त्यति त्यसमा न्यूट्रन र प्रोटोनको संख्या बढ्छ त्यही कारणले गर्दा जति थोरै ए भयो त्यो लाइटर न्यूक्लियाई भयो जति ए बढ्यो त्यो हेभी न्यूक्लियाई भयो जसको ए चाहिँ बिचतिर त्यसलाई हामी के भन्छौं मिडियम न्यूक्लियाई भन्छौं Medium nuclei. अब सुन है ध्यान लगाएर एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ यहाँनिर भनेपछि मिडियमको सबैभन्दा बढी के हुनु पर्यो बाइन्डिङ एज पर न्यूक्लियर हुनु पर्यो नि ओके हुन पर्यो होला कि most हुनु पर्यो हुन्छ नि ग्राफले देखाइरह लाइटरको र हेभीको चाहिँ त्यो भन्दा कम छ जसकारणले यो लेस स्टेबल हुन्छ के ठीक छ अब सबैभन्दा मोस्ट स्टेबल एटम कुन हो Iron. यसो कति हुन्छ 8.8 MeV पर न्यूक्लियन हुन्छ ठीक छ 8.8 MeV पर न्यूक्लियन हुन्छ भनेको एउटा प्रोटोन र एउटा न्यूट्रन बीचमा कति छ त बाइन्डिङ एनर्जी कन्ट्रिब्युसन र बाइन्डिङ एनर्जी नि 8.8 MeV छ कि एकदम धेरै हो यसलाई ब्रेक गर्न लगभग इम्पोसिबल जस्तै हो कुरा बुझ्यो Yes, sir. अब मेरो क्वेशन यो त्यति बेला सारै नै यो बाइन्डिङ पर न्यूक्लियर स्टेबिलिटीको कुराहरु सारै नै सारै है सारै वेट सर वेट ओके यस सर भयो ल अब मैले मेटे त एउटा सानो यस्तो इम्पोर्टेन्ट कुरा छ यहाँ भन्छु तिमीलाई अब तिमी बुझ्नु पर्छ यो कुरा जाम त यसमा तीनटा क्याटेगोरी छ फर्स्ट क्याटेगोरी भनेको यतापट्टि यता पहिला मेरो वाइट भएछ स्क्रिन यसको फर्स्ट क्याटेगोरी भनेको के बुझ्नु पर्यो भन्दा यसको लाइटर न्यूक्लियर के न्यूक्लियर लाइटर न्यूक्लियर सेकेन्ड भनेको मिडियम न्यूक्लियर र लास्ट भनेको चाहिँ हेभी न्यूक्लियर के न्यूक्लियर हेभी न्यूक्लियर मिडियम यो अनि हामीले ग्राफबाट के थाहा भयो कि सबैभन्दा मोस्ट स्टेबल के हुन्छ Medium nuclei. मिडियम न्यूक्लियर हुन्छ यिनीहरु चाहिँ लेस स्टेबल हुन्छ नि ओके Okay. अब किन अब मोस्ट स्टेबलको त अहिले म भन्छु यो लाइटर कुरा लाइटर किन लेस स्टेबल भयो यसको आन्सर सिम्पल छ बाइन्डिङ एनर्जी न्यूक्लियन पर न्यूक्लियन कम भएर हो नि
हो कि हैन? हो ल ल भन त अब यसको बाइन्डिङ एनर्जी पर न्युक्लियन किन कम हुन्छ? बाइन्डिङ एनर्जी पनि घट्छ अनि एटमिक मास पनि घटेर हो कि ल हेर सबले बोर्डमा एकछिन हेर त ब्ल्याक बोर्डमा हेर त एकछिन बाइन्डिङ एनर्जी पर न्युक्लियन निकाल्ने फर्मुला के हो भन त? के हो? एनर्जी अपन P by के त? एटमिक मास मास नम्बर एटमिक मास। अब लाइटर न्युक्लियरको ए धेरै हुन्छ कि थोरै हुन्छ? थोरै हुन्छ थोरै होला थोरै हुन्छ। ए थोरै भएपछि बाइन्डिङ एनर्जी पर न्युक्लियन के भयो? के भयो? त्यो के भयो त? बढ्छ होला बढेपछि स्टेबिलिटी बढ्न पर्ने हैन र? हो नि बाइन्डिङ एनर्जी पनि घट्छ नि त सर स्टेबल भयो नि। अब सुन है यस्तो हुन्छ अब एउटा मात्र वेमा हेर्यो भने के हुन्छ ए घटेपछि त बाइन्डिङ पर न्युक्लियन घट्नु पर्ने के रे बढ्नु पर्ने हो नि त्यो हुँदैन कि मैले हिजो पढाए नि बाइन्डिङ एनर्जी कहाँ आउँछ मास ट्रिपलबाट आउँछ कहाँ आउँछ मास ट्रिपलबाट आउँछ हो कि हैन अब ए घटिरहेछ भने सुन यहाँनिर ए घटिरहेछ भने ए घट्नु पर्दा के हो नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन घट्नु हो कि हैन हो मास अफ न्युट्रोन र प्रोटोन त्यो पनि घट्छ जस कारणले गर्दा बाइन्डिङ एनर्जी जुन चाहिँ मास ट्रिपलबाट पाउँथ्यो मास ट्रिपल घटे घटेन अब थोरै संख्याको न्युट्रोन प्रोटोन छ भने थोरै संख्याको न्युट्रोन प्रोटोनले धेरै बाइन्डिङ एनर्जी दिन्छ कि थोरै बाइन्डिङ एनर्जी दिन्छ भन त धेरै धेरै न्युट्रोन प्रोटोन भए पो धेरै बाइन्डिङ एनर्जी दिन्थ्यो एकदमै थोरै न्युट्रोन प्रोटोन भएपछि के भयो थोरै बाइन्डिङ एनर्जी दिएन दियो अब सुन एउटा एकदम इम्पोर्टेन्ट कुरा यहाँनिर ए घट्यो तर जुन रेसियोमा त्यो जुन चाहिँ त्यसले पाउन पर्ने बाइन्डिङ एनर्जी त्यो पाउँदैन कि कम्पेरिटिभली के हुन्छ भन्दाखेरि ए घट्छ तर जुन तरिकाले बी बढ्नु पर्थ्यो त्यो तरिकाले बी बढ्दैन भनेको बी एकदमै कम हुन्छ र बुझ्यो जस कारणले गर्दाखेरि ए त घट्यो तर बाइन्डिङ एनर्जी पनि घट्यो कि बाइन्डिङ एनर्जी घटेपछि अब ओभरअल बाइन्डिङ एनर्जी पर न्युक्लियन के भयो डोमिनेन्टली यो घटेपछि के भयो यो ओभरअल घट्यो कि घटेन घट्यो जस कारणले गर्दा के भयो यो लेस स्टेबल भयो कुरा बुझ्यो सबले बुझ्यो सुन है लाइटर न्युक्लियरमा ए घटे घटेन घट्यो बी घटे घटेन घट्यो तर बडीको घट्यो ए घट्यो जस कारणले बाइन्डिङ एनर्जी पर न्युक्लियन के भयो त ओभरअलमा घट्यो क्लियर यस सर अब हेभीमा जाऊ है त ल हेभीमा के हुन्छ मास नम्बर बढिरहेको हुन्छ अनि है मास नम्बर बढेन मास नम्बर बढेपछि बाइन्डिङ एनर्जी बढेन बढ्यो अनि बाइन्डिङ एनर्जी बढेपछि त बाइन्डिङ एनर्जी पर न्युक्लियन के भयो त्यसमा मास नम्बर झन् धेरै बढ्छ नि त अनि बाइन्डिङ एनर्जी भन्दा यसमा ए बढ्छ बी बढ्छ अब तिमीले सोच्ला फेरि बी बढेपछि त बाइन्डिङ एनर्जी बढ्न पर्ने होइन र हो बढ्न पर्ने हो ठिक छ तर जुन रेसियोमा ए बढेको हुन्छ त्यो रेसियोमा बाइन्डिङ एनर्जी बढ्न सक्दैन किन भन्दा सुन ध्यान लगाएर यसमा के छ न्युट्रोन र प्रोटोनको संख्या बढ्नु हो कि हैन न्युट्रोन र प्रोटोनको संख्या बढ्नु हो कि हैन ए बढ्नु भनेको अनि प्रोटोन के हो एक आपसमा पोजिटिभ चार्ज हो कि हैन पोजिटिभ चार्जमा के आउँछ रिपल्सनले गर्दाखेरि बाइन्डिङ एनर्जी जुन वेमा बढ्न पर्ने हो ए को तुलनामा त्यो वेमा बढ्न सक्दैन
किन त्यसमा अब के हुन्छ त पोजिटिभ चार्जहरु पनि बढ्छ जस कारण रिपल्सन क्रिएट हुन्छ र के हुन्छ त ओभरअल बाइन्डिङ एनर्जी चाहिँ जुन वेमा बढ्न पनि त्यो वेले बढ्न सक्दैन सो कम्प्यारेटिभली के हुन्छ त बी भन्दा ए धेरै बढ्छ बी भन्दा धेरै को बढ्छ ए बढ्छ ए धेरै बढ्छ ए धेरै बढ्नु भनेपछि के भयो बाइन्डिङ पर्टिकुलर के भयो ओभरअलमा घट्नु भयो घट्नु भयो सो यसमा ए बढ्यो कि बी बढ्यो ए धेरै बढ्यो बी पनि बढ्यो ए पनि बढ्यो बी नि बढ्यो तर धेरै को बढ्यो ए ए बढ्यो बढ्यो जसले गर्दाखेरि बाइन्डिङ एज पर्टिकुलर के भयो त ओभरअलमा घट्यो घट्यो जसकाले स्टेबिलिटी के भयो पनि घट्यो बुझिराहो बुझिराहो सर म्याक्सिमम भ्यालु चाहिँ 8.8 MeV भन्नु है हजुर त्यो चाहिँ आइरनको हुन्छ ओके सर अनि सर यसमा चाहिँ प्रोटोनको कन्फिग कति हुन्छ सर प्रोटोनको भन्नाले के भन्ने जान्छ फेरि भन्नु त न्युट्रनको कन्फिग कति हुन्छ सर यसमा न्युटन अब यस्तो हुन्छ न्युटन चाहिँ त्यतिकै त्यसले बल्क बढाउनेमा काम मात्रै हो त्यसले मास टिपेट बढाउँछ मास टिपेट बढाएपछि हुन त बाइन्डिङ एनर्जी बढ्छ तर प्रोटोनको संख्या बढ्ने बित्तिकै इलेक्ट्रोस्टैटिक फोर्स डोमिनेट हुन थाल्छ कि इलेक्ट्रोस्टैटिक फोर्स रिपल्सिभ त्यो डोमिनेट हुन थालेपछि अलि डोमिनेट हुन थाल्ने बित्तिकै नेट बाइन्डिङ एनर्जी के हुन्छ घट्न थाल्छ कि ओके सर ल अब मिडियम न्युक्लियाई जुन छ मिडियम न्युक्लियाई कस्तो हुन्छ भन्दाखेरि यसमा ए पनि मिडियम हुन्छ बी पनि मिडियमली बढिरहेको हुन्छ जस कारणले गर्दा अरु भन्दा यो के हुन्छ कम्पेरेटिभली हाई हुन्छ कुरा बुझ्यो त्यसैले यो के हुन्छ मोस्ट स्टेबल हुन्छ सबभन्दा मोस्ट स्टेबल के हो एटम भनेर सोध्छ हामीले के लाउनु पर्यो आइरन लाउनु पर्यो अब यत्रो पढेर यो लाइटर न्युक्लियाई लेस स्टेबल हुन्छ हेभी न्युक्लियाईले मोर स्टेबल हुन्छ के अरे लेस स्टेबल हुन्छ भनेर पढेपछि यसको सिग्निफिकेन्स चाहिँ के हो त यसको सिग्निफिकेन्स के हो भन्नु त यसको सिग्निफिकेन्स त के हुनु पर्यो नि लाइटर न्युक्लियाई लेस स्टेबल भएर के भयो त्यसो भए भन्नु त लाइटर न्युक्लियाई लेस स्टेबल छ र हेभी न्युक्लियर लेस स्टेबल यसले के जनायो भन्दाखेरि लाइटर न्युक्लियर अब इजिली केमा जान सक्छ त न्युक्लियर फ्युजनमा जान सक्छ भनेको हो कि र हेभी न्युक्लियाई लेस स्टेबल छ भने यो इजिली केमा जान सक्छ भनेको न्युक्लियर फिसनमा जान सक्छ भन्ने कुरा हो कि सो यो ग्राफले हामीलाई के सिग्निफाई गर्यो भन्दाखेरि लाइटर न्युक्लियरहरु न्युक्लियर फ्युजनमा किन जान्छन् भन्ने कुरालाई यसले के गर्यो जस्टिफाई गर्यो र हेभी न्युक्लियरहरु किन न्युक्लियर फिसनमा जान्छ भन्ने कुरा जस्टिफाई गर्यो कि कुरा बुझिरहो यस सर ल अब हामी मेन पढ्छौं यसको न्युक्लियर फ्युजन र न्युक्लियर फिसन के हुन्छ भन्ने पढ्छौं है त ठीक छ यस सर ल ल अब यसलाई हामी क्लियर गरे त ठीक छ बोर लागेन नि तिमीहरुले के पढ्यौं आज अहिलेसम्ममा यो फर्स्ट पार्टमा हामीले यस सर के पढ्यौं भन्दाखेरि मोडल आज हामीले के रे न्युक्लियर रिएक्टरको पार्ट्सहरु पढ्यौं फर्स्ट पार्ट के थियो हाम्रो भन न्युक्लियर फ्युल न्युक्लियर फ्युल बेस्ट फ्युल कुन हो युरानियम कुन आइसो युरानियम 2 थियो त्यसपछि गएर उ चाहिँ सबभन्दा सेकेन्ड बेस्ट कुन हो भन त्यसो भए प्लुटोनियम 236 प्लुटोनियम 239 अब बोरन केमा युज हुन्छ बोरन
कन्ट्रोल Control रोड rod मा डट्स Control rods मा को नानी हो कन्ट्रोल रोडमा युज हुन्छ है क्याडमियम केमा युज हुन्छ नि फेरि control rod मै युज हुन्छ control rod मै युज हुन्छ कन्ट्रोल रोडमै युज हुन्छ है त्यस पछाडि गएर अनि उ सोच लिक्विड सोडियम केमा युज हुन्छ coolant मा ल एकछिन अहिले म्युट गरेर बोल कान्छी ठीक छ कुलेन्टमा युज हुन्छ त्यस पछाडि गएर हेभी वाटर केमा युज हुन्छ coolant मा कुलेन्ट एन्ड मोडरेटर मोडरेटर युज हुन्छ कि हुँदैन हुन्छ सर दुईटै एन्सर भन्नु ठीक छ त्यस पछाडि गएर बाइन्डिङ एनर्जी पर न्युक्लियर भनेको के रहेछ स्टेप हरेक न्युक्लियरले बाइन्डिङ एनर्जीमा कति कन्ट्रिब्युसन दिन्छ त्यसलाई हामी के भन्छौँ त बाइन्डिङ पर न्युक्लियर हुन्छ बाइन्डिङ बाइन्डिङ एनर्जी पर न्युक्लियर बढायो भने के बढ्छ स्टेबिलिटी अफ न्युक्लियर स्टेबिलिटी अफ के बढ्छ रे न्युक्लियर न्युक्लियर बढ्छ हैन त्यस पछाडि गएर सबैभन्दा मोस्ट स्टेबल एटम कुन हो न्युक्लियर कुन हो आइरन त्यसको भ्यालु कति हुन्छ 8.8 MeV पर न्युक्लियर हुन्छ ठीक छ त्यस पछाडि गएर उ भन के रे किन हेभी न्युक्लियरहरु चाहिँ लेस स्टेबल हुन्छ यसको के हुन्छ यसमा के बढ्छ ए बढ्छ कि बी बढ्छ बाइन्डिङ एनर्जी बढिरहन्छ बढ्ने ए बढ्छ कि बी बढ्छ दुईटै बढ्छ दुईटै बढ्छ हैन दुईटै बढ्छ तर बढीको बढ्छ ए बढ्छ के हुन्छ त बाइन्डिङ एनर्जी पर्ने पनि गर्छ भेरी गुड है त्यस पछाडि उ भन तिमीहरुले अनि हेभीमा त भयो लाइटरमा के हुन्छ लेस स्टेबल न्युक्लियर फिसन लेस स्टेबल हुन्छ है ओके ल त्यसो भए यति भएपछि तिमीहरु लगभग लगभग थाहा हैन आज हामीले फर्स्ट पार्टमा यति पढ्यौं तिमीहरुलाई बोध लागेन नि ल छैन सर हैन ल अब हामी उ गरौँ है त्यसो भए ल अब हामी यो पढ्छौं न्युक्लियर फ्युजन पढ्छौं पहिला त्यसपछि न्युक्लियर फिसन पढ्छौं है आज मेरो टार्गेट चाहिँ न्युक्लियर फ्युजन र फ्युसन है त्यसको एक दुईवटा न्युमेरिकल गरौँ भन्ने प्लान छ है न्युक्लियर फिसन हैन पहिला फ्युजन पढौँ है त्यसको फ्युजन ल हेर इजी है यो नामबाट थाहा हुन्छ के हो फ्युजन भनेको भन त फ्युज हो न सानो एटम जोडेर ठुलो एटम लाइटर न्युक्लियर फ्युजन त हामीले घरमा लाइन फ्युज उड्यो भने त्यही फ्युजन त फ्युज उड्नु र फ्युजन एउटै हो होइन होइन यसमा टु अर मोर लाइटर न्युक्लियरहरु चाहिँ लाइटर अहिले मैले भन्थे नि हो के लाइटर न्युक्लियर चाहिँ फ्युज भएर यदि सिंगल हेभी न्युक्लियस बन्छ भने त्यसलाई हामी के भन्छौं त न्युक्लियर फ्युजन भन्छौं है कुरा बुझ्यौ नि जस्तै कुरा बुझ्यौ जस्तै तिमीले अब त्यो पिठोमा गर्न सक्छौ नि पिठोमा एउटा सानो पिठो लियो अर्को सानो पिठो लियो अनि ठुलो पिठो बनाउँछ नि ठीक छ द्याट इज अ न्युक्लियर फ्युजन को सिम्पल छ ठीक छ टु अर मोर लाइटर न्युक्लियरहरुलाई हामीले के गर्छौं त फ्युज गरेपछि के भन्छ सिंगल हेभी त्यो प्रोसेस नै के हो त यो भयो यसमा प्लस के निस्किनु पर्छ एनर्जी पनि भइहाल्यो है एनर्जी पनि चाहिन्छ यसलाई ठीक छ नि एनर्जी पनि चाहिन्छ एनर्जी पनि निकाल्छ त्यस्तो छ प्रोसेस अब यो बुझ्यो हैन तिमीले त्यस पछाडी गएर एउटा कुरा म यहाँ लेख्छु है तिमीले ब्ल्याक स्क्रिनमा जामै त हुन्छ सर
तर यसमा हेभी न्युक्लियरलाई चाहिँ किन फ्युजन गर्न नगरेको? ल भन त हेभी न्युक्लियर किन फ्युजन नगरे होला है, गर्नु पर्यो नि खासै त। ल भन त, मैले भर्खर भन्छु त्यो कुरा, मैले भर्खर भनिसकेँ। दुईटै अनस्टेबल छ के, दुईटै अनस्टेबल छ हैन। हेभीले आफूसँग भएको जुन चाहिँ भित्रको न्युक्लियसहरूलाई थाम्न सकिरहेको छैन। लाइटरसँग बिचरा केही छैन, त्यसले अरूसँग कम्बाइन हुन खोजिरहेको। अब त कहिले कहिले त के हुन्छ, मैले के भन्छ प्रिन्सिपल अफ नेचरै भन्छु कि, ठिक छ। हेभीलाई के गर्नु छ, त्यो टुक्रेर स्टेबल बन्नु छ। लाइटरलाई के गर्नु छ, अरूसँग मिलेर फेरि स्टेबल बन्नु छ कि। त्यो सबै स्टेबिलिटी गेन गर्नको लागि हो नि। कुरा बुझ्यौ? यस सर। ल अब एउटा फ्याक्ट छ है, यो चाहिँ फ्याक्ट लेखिराख त। मास अफ द प्रोडक्ट न्युक्लियस जुन हुन्छ नि, यो लेस हुन्छ कि बढी हुन्छ? ल भन्नु, स्लाइडली के हुन्छ? लेस हुन्छ सर। लेस हुन्छ। हो वर्षा हो, 1 आवर हो। यो के हुन्छ त वर्षा दाजु नि? यो के हो? स्लाइडली लेस देन के हुन्छ त? लेस देन द सम अफ masses of the lighter nuclei fusing together। भनेको यो दुईटा डल्लो जोडेर यो ठुलो डल्लो बन्दाखेरि कुन हेभी हुन्छ? राइट साइड यो ठुलो डल्लो हेभी हुन्छ कि यो सानो डल्लो हेभी हुन्छ? सानो डल्लो चाहिँ हेभी हुन्छ। कुरा बुझ्यो नि? मानव यो 2 केजी, यो 3 केजी छ भने ठ्याक्कै 5 केजी हुन्छ त? 4 केजी हुन्छ। 4 केजी हुन्छ। 4 केजी, 5 केजी भन्दा के हुन्छ? थोरै हुन्छ, 5 भन्दा कम हुन्छ कि। कुरा बुझ्यो नि? कुरा बुझ्यो? अनि यो मास अब यहाँनिर फेरि हामीले एक्सप्लेनेसन दिनु पर्यो नि फेरि, किन मास कम हुन्छ त भाइ? यो किन हुन्छ? मास अफ प्रोडक्ट इज स्लाइटली लेस देन द सम अफ द मास अफ द हाई लाइटर न्युक्लियाई फ्युजिङ टुगेदर। किन यो किन हुन्छ यस्तो? किन कम हुन्छ मास भने सोधेको मैले चाहिँ। इनर्जी प्रोड्युस हुन्छ र। गुड। के हुन्छ भन्दाखेरि जुन चाहिँ हुनुपर्ने ठ्याक्कै यसको कति हो त भन्दाखेरि 5 हुनु पर्यो नि, तर 5 भन्दा कम किन हुन्छ? जुन चाहिँ गायब भएको मास छ नि यसमा, त्यो मास चाहिँ केमा जान्छ तब? इनर्जीमा कन्भर्ट हुन्छ कि। यसको जुन हराएको मास छ नि, हराएको मास जुन छ त्यो केमा कन्भर्ट हुन्छ? इनर्जीमा कन्भर्ट भएर हो नि। ठिक छ। यो कसले एक्सप्लेन गर्छ? आइन्स्टाइनको फोटो इलेक्ट्रिक इफेक्टले गर्छ कि मास इनर्जी रिलेसनले गर्छ भन्नु त? मास इनर्जी। आइन्स्टाइनको मास इनर्जी रिलेसन के हो भन त? E=mc²। मास इनर्जी रिलेसनले यसलाई एक्सप्लेनेसन गर्छ। ठिक छ। द्याट इज के त? E=Δmc² भयो यसमा। जुन चाहिँ हराएको मास चाहिँ केमा चेन्ज भयो त? एनर्जीमा चेन्ज भयो। कुरा बुझ्यो? यस सर। ल अब एउटा एक्जाममा यो सोधिदिया चाहिँ फ्याक्ट जस्तो हो। यो चाहिँ तिमीले सार्यो? द मास अफ द प्रोडक्ट इज स्लाइटली लेसर देन द मास अफ द लाइटर न्युक्लियाई है। एउटा फ्याक्ट जस्तो एउटा सोधिहाल्छ कहिले कहिले। यहाँनिर हेर, यो जुन छ नि, यो H12 प्लस H12 मिलेर के भन्छ? हिलियम बन्छ नि। यसमा कति इनर्जी निस्किन्छ नि सोधिदिन्छ कि। कति इनर्जी निस्किन्छ? 24 MeV। फ्याक्ट जस्तो याद गर है। ठिक छ। 24 MeV निस्किन्छ। अनि उतापट्टि यो अहिले मैले पढाउँछु फ्युजनमा चाहिँ 24 MeV निस्किन्छ हैन। फिसनमा कति निस्किन्छ? 200 निस्किन्छ। कति निस्किन्छ? 200। कुरा बुझ्यो नि?
अब ओभरअल पर फ्युजनमा र पर फिसनमा कम्पेरिजन गर्यो भने कसको बढी हुन्छ? फिसन कसको बढी हुन्छ? फ्युजनको बढी हुन्छ कि फ्युजनको बढी हुन्छ? हेरेर भन न। 24 ठुलो कि 200 ठुलो? एउटाको मात्र भन्नुको भने त फिसनको बढी पर कसको न्युक्लियन कसको इनर्जी धेरै फ्युजन हुन्छ? हेर त यहाँनिर यतापट्टि के छ? फिसनको चाहिँ फिसनको 200 निस्किरहेछ हैन? यतापट्टि फ्युजनमा कति निस्किरह? 24 निस्किरह नि। सो एउटा कुरा याद गर है, इनर्जी पर फिसन र इनर्जी पर फ्युजनमा को बढी हुन्छ? इनर्जी पर फिसन बढी हुन्छ, किन त्यसको 200 निस्किन्छ। ठीक छ? तर त्यसलाई सुन है, तर इनर्जी रिलिज्ड तर इनर्जी रिलिज पर मास चाहिँ कसको बढी हुन्छ त? फ्युजनको बढी हुन्छ। कसको बढी हुन्छ? फ्युजन ओभरअलमा चाहिँ फिसनको बढी हुन्छ, तर पर युनिट मासमा कसको बढी हुन्छ त? कसको बढी हुन्छ? फिसनको बढी हुन्छ है। जस्तै यहाँ 24 आयो नि, एक्जाम्पल हेर, यहाँ 24 आयो, यसको मास कति छ? 4। सो यसको कति आयो त? यसको पर युनिट कति आयो त? 24 डिभाइड बाइ 4 भने कति हुन्छ भन्दाखेरि 6 जति आउँछ के। तर तिम्रो फ्युजनमा हेर्ने भने चाहिँ जुन चाहिँ हामीले के अरे फिसनमा हेर्ने भने 0.8 जति आउँछ कि। त मैले पछि पढाउँछु फिसनमा चाहिँ। अहिले यति बुझिरहेको, इनर्जी पर फिसन चाहिँ के हुन्छ त? बढी हुन्छ, तर इनर्जी रिलिज पर मास चाहिँ कसको बढी हुन्छ? फ्युजनको बढी हुन्छ। एक्जाममा सोध्न सक्छ यो कुरा, बुझ्यो? यस सर। ल, अनि त्यस पछाडि गएर फ्युजन हुनलाई के चाहिन्छ भन्ने कुरा सोध्छ। हाई टेम्परेचर एन्ड प्रेसर। हाई टेम्परेचर, प्रेसर, अनि त्यो खास गरी सनमा हो खास गरी चाहिने। मेन चाहिँ हाई टेम्परेचर यसको एकदम मेन रिक्वायरमेन्ट है। सनमा चाहिँ हाई टेम्परेचर, प्रेसर, हाई अमाउन्ट अफ के अरे त्यो प्रोटोनहरू चाहिन्छ भन्ने हो। त्यो प्रोटोन साइकल रन गर्नको लागि है। ठिक छ? अब हामीले यहाँनिर बेसिक के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फ्युजन हुनलाई चाहिँ यो मेटल मिलेर चाहिँ उतापट्टि साइकलमा भएर होला के अरे फ्युजनको लागि चाहिँ भेरी हाई टेम्परेचर चाहिन्छ। भेरी हाई टेम्परेचर चाहिन्छ। त्यो भनेको कति हो? 10⁻⁷ देखि 10⁻8 केल्भिनसम्म चाहिन्छ। त्यही भएर यसलाई कहिले के भनिन्छ भन्दाखेरि थर्मोन्युक्लियर रिएक्सन नै भनिन्छ यसलाई। हिट चाहिने भएर कि कुरा बुझिरह। यस सर। अनि एक्जाममा एउटा सोधेको क्वेसन चाहिँ स्टेलर इनर्जी जुन हुन्छ नि, स्टेलर भनेको स्टारको इनर्जी, त्यसको सोर्स कुन हो त? न्युक्लियर फ्युजन। त्यो एक्जाममा सोधेको फेरि। अरू हामीलाई यसको त्योभन्दा बढी चाहिँदैन है। यसमा के बुझ्नु पर्यो भन्दाखेरि न्युक्लियर फ्युजन हुनलाई के चाहिन्छ? एउटा कन्डिसन भेरी हाई टेम्परेचर। स्टारमा कुन रिएक्सन हुन्छ? न्युक्लियर फ्युजन भनेको के हो? लाइटर न्युक्लियरहरू फ्युज भएर हेभी न्युक्लियर बन्ने हो। यसमा मास घट्छ बुझ्नु पर्यो। मास किन घट्छ? किन यसको सट्टामा के निस्किन्छ त? यसको के निस्किन्छ? इनर्जी निस्किन्छ। त्यही कारणले यसको मास घट्छ भन्नु पर्यो। अनि न्युक्लियर इनर्जी के अरे न्युक्लियर फ्युजन र फिसनमा इनर्जी कसको बढी हुन्छ? फिसनको बढी। तर इनर्जी रिलिज पर मास चाहिँ कसको बढी हुन्छ त? फ्युजनको बढी हुन्छ है। ठीक छ? हुन्छ सर। त्यस पछाडि गएर यसको अरू त यसमा केही छैन जस्तो लाग्छ मलाई हैन।
अनि अनि किन चाहिन्छ भन्ने कुरा कहिले कहिले यो किन हाई कहिले कहिले हाई टेम्परेचर किन चाहिन्छ भनेर सोधिदिन सक्छौँ किन चाहिन्छ कसैलाई थाहा छ त्यो लो टेम्परेचरमा तिनीहरू फ्युज हुँदैन त्यही भएर त्यो त नि किन चाहिन्छ भने के मेबी तिनीहरू पोजिटिभ छ एकअर्कालाई रिपेल गर्छ होला अनि प्रोटोन अलिकति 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 अनि पोजिटिभ हुन्छ तिनीहरूको प्रोटोन अनि के भन्नु सक्दैन नि हैन हुँदैन त्यही भएर हाई टेम्परेचर हुँदाखेरि चाहिँ अलिकति अलिकति के हुन्छ यसले के गर्छ भन्दाखेरि हाई टेम्परेचर दिए पछाडि टेम्परेचर बढेपछि के बढ्छ थाहा दि मलाई काइनेटिक एनर्जी बढ्छ थाहा छैन ठीक छ टेम्परेचर एकदम धेरै बढाएपछि के हुन्छ काइनेटिक एनर्जी धेरै बढाइन्छ कि एकदम धेरै बढाइन्छ एकदम हाई हाई जसले चाहिँ अहिले तिमीले भन्दै रिपल्सन त्यो रिपल्सनलाई ओभरकम गरिदिन्छ के यसले यो कुरा एक्जाममा आउन सक्छ है किन why it is required high temperature because it requires high temperature in order to increase the kinetic energy so that they can overcome the repulsion between the nuclei बुझिरह हौ यस सर एकदम यो सोध्न सक्छ है अरु त्यसमा अब अनि कति मास कन्भर्ट हुन्छ नि सोध्छ फ्युजनमा कति मास कन्भर्ट हुन्छ एनर्जीमा 1% 0.7 देखि 1% भन्छ हामीले यो फ्याक्ट याद राख है रफली 0.7 देखि 1% चाहिँ मास कन्भर्ट हुन्छ एनर्जीमा ठीक छ कतिवटा फ्याक्ट भनिसके मैले है अब यसलाई यो न्युक्लियर फ्युजनलाई हामी एकचोटी होलसम्म समराइज गरौँ त एकछिन है म यहाँनिर एउटा फोन आयो एकछिन पज गरेँ ल यसलाई समराइज गरौँ त सर गुड सर यो फ्युजनमा प्रोटोन किन रिक्वायर्ड चाहिन्छ सर ल भन मैले भर्खर पढाइसकेँ प्रोटोन भनेको हेभी न्युक्लियर लाइट न्युक्लियर थाहा भन रवि भन त लाइट न्युक्लियर प्लस के छ यो अनस्टेबल छ कि छैन यस सर यसको बिचारा यससँग एउटा मात्रै छ प्रोटोन एउटा मात्रै छ न्युट्रन छैन अझ प्रोटोन मात्रै छ अब यसलाई टुक्रेर के गर्ने हो र एनर्जी निकाल्न झन् गाह्रो हैन अब अहिले के गर्छ भन्दाखेरि त्यो बरु टुक्रिनु भन्दा उसमा जाम भनेर यो केमा जान्छ त यसको स्टेबिलिटीको लागि फ्युजनमा जान्छ के बुझेन ओके सर सो मैले त्यो सुनिन के हजुरले भनेको अनि त्यही भएर सोधेको ल के भएन ल यसरी न्युक्लियर फ्युजनलाई म समराइज गर्छु है त ठीक छ पहिला सुरुमा न्युक्लियर फ्युजनको डेफिनेसनमा जाम हामी यहाँनिर चाहिँ उ गरौँ न्युक्लियर फ्युजनको सुरुमा के गरौँ हामी भन्दाखेरि यसको डेफिनेसनमा जाम यसको डेफिनेसन के हो भन त अनिसा राई भन त के हो डेफिनेसन यसको लाइटर न्युक्लियरहरूलाई चाहिँ फ्युज गरेर एउटा हेभी न्युक्लियस बनाउने प्रोसेस भेरी गुड है लाइटर न्युक्लियरहरूलाई चाहिँ दुईटा वा दुई भन्दा बढी लाइटर न्युक्लियरहरूलाई फ्युज गरेर बन्ने प्रोसेसलाई हामी के भन्छौँ हेभी न्युक्लियर बन्ने प्रोसेसलाई के भन्छ हामी फ्युजन भन्छौँ है त ल भीमसेन तिमी भन त के रे यसमा मास अफ प्रोडक्ट धेरै हुन्छ कि थोरै हुन्छ रिएक्टेन्टको भन्दा भीमसेन धेरै हुन्छ सर धेरै हुन्छ हैन फ्युजनमा धेरै हुन्छ र प्रोडक्टको धेरै हुन्छ फ्युजनमा कम हुन्छ सर किन भीमसेन
कसले भन्छ यो ल एनर्जीमा भन्छ? कन्भर्ट भएको हुन्छ के पर्सेन्ट Lost एनर्जीमा lost mass चाहिँ एनर्जीमा कन्भर्ट हुन्छ गुड किन भन्दा यसको केही मास चाहिँ केमा चेन्ज हुन्छ इनर्जीमा चेन्ज हुन्छ त्यही कारणले गर्दा चाहिँ मास अफ प्रोडक्ट चाहिँ बढी हुन्छ मास अफ रिएक्टेन्ट भन्दा सेकेन्ड बढ्ने हो है त्यस पछाडि गएर ल अन्सु भन त यो स्टेलर रिएक्सन हुन्छ नि स्टेलर रिएक्सन भनेको कहाँ हुने रिएक्सन हो अन्सु ल अन्सुले भनेन अप्सरा भन त कसैले भनेन कहाँ हुन्छ स्टेलर रिएक्सन स्टारमा स्टारमा बग्लो अनि त्यहाँबाट गएर स्टेलर रिएक्सन सोर्स पनि के हो त न्युक्लियर फ्युजन नै हो फ्युजन नि है त्यसपछि नर्मल्ली न्युक्लियर फ्युजनमा कति एनर्जी निस्किन्छ 24 MeV 0.7 to 1%. कति निस्किन्छ अरे 24 MeV 24 MeV निस्किन्छ हैन कहाँ पुगेँ थिएँ म 24 उसमा फ्युजनमा 24 निस्किन्छ भनेर पढाएको थिएँ नि यो इलेमेन्टले भन्छ त्यस पछाडि गएर 24 निस्किन्छ यसको इनर्जी चाहिँ फ्युजनको बढी कि फिसनको बढी कसको बढी फिसनको बढी तर इनर्जी रिलिज पर मास चाहिँ कसको बढी फ्युजनको बढी है याद गर्नुपर्छ है फर मास फ्युजनको याद गर्नु पर्यो है त्यस पछाडि गएर न्युक्लियर फ्युजन हुनलाई चाहिने मेन कन्डिसन के हो टेम्परेचर भेरी हाई टेम्परेचर कति भेरी हाई टेम्परेचर भनेको कति हाई टेम्परेचर 10⁻⁷ अनि सर प्रेसर पनि होइन सर चाहिने हो त्यो चाहिँ स्टेलर रिएक्सनको लागि हो नर्मली हामीले यदि न्युक्लियर रिएक्सन मात्रै गर्नु छ भने चाहिँ हाई टेम्परेचर भएपछि पुग्छ के तर हाई प्रेसरमा गर्नु छ भने चाहिँ वी निड त्यो स्टारमा हुने रिएक्सन गर्नु लागि चाहिँ हाई प्रेसर हाई टेम्परेचर अनि के अरे हाई अमाउन्ट अफ प्रोटोन चाहिन्छ कि ठिक छ तर न्युक्लियर फ्युजन मात्रै गराउनलाई चाहिँ यसको मेन क्यारेक्टरिस्टिक के हो भन्दाखेरि हाई टेम्परेचर कति हुनुपर्छ 10⁻⁷ देखि 10⁻8 के 8 केल्भिन अनि अब यो चाहिँ कसले भन्छ है त किन हाई टेम्परेचरले के गर्छ खास गरी काइनेटिक एनर्जी इन्क्रिज गरिदिन्छ काइनेटिक एनर्जी बढाइदिन्छ जस कारणले रिपल्सन घटाइदिन्छ है न्युक्लियर बीचको बुझिरह एक्जाम सोच्यो यस सर मैले कुनै पोइन्ट छोडे भन्नलाई यसमा यति हो नि न्युक्लियर फ्युजनको जाने कुरा अनि यो मैले न्युक्लियर फ्युजन चाहिँ कसले पत्ता लगायो ल भन यो चाहिँ हान्स भन्ने मान्छेले पत्ता लगायो हान्स बेथे भन्नेले हान्स बेथे ठिक छ हान्स बेथे भन्छ हामीले चाहिँ हान्स बेथे कहिले कहिले अब यसो सोध्दैन त्यही पनि अलिकति फर आफूलाई काइन्ड इन्फर्मेसनको लागि भनेर याद गर्नु पर्यो हान्स बेथे याद गर्नु पर्यो ल यो चाहिँ के भयो न्युक्लियर फ्युजन भयो है क्लियर यस सर ल सर यो बेस न्युक्लियर फ्युल भनेर प्लुटोनियम 239 लाई भनेको छ सर कहाँ हैन यस्तो हो युरेनियम 239 हो तिमीले बुकमा हेर्यौ होला हैन अप्सन के छ हेर त त्यहाँ युरेनियम 235 छैन होला सायद हो त अनि यो पोइन्टमा दिएको छ के इम्पोर्टेन्ट पोइन्टमा रिटन डाइजेस्टमा यस्तो हो त्यो के रे धरानमा एकपल्ट सोधे के धरानमा सोधे हैन त्यसमा अप्सनमा चाहिँ 235 लाई छैन त्यहाँ 236 थियो अनि त्यसपछि तिमी सर्च गरे हुन्छ जहाँ पनि बेस्ट चाहिँ 239 235 हुन्छ बेस्ट है सेकेन्ड बेस्ट हो के प्लुटोनियम त्यो रिटन डाइजेस्टमा लेखेको चाहिँ के हो धरानको क्वेशनको बेसमा त्यहाँ सायद बीपी केजेस पनि लेखे होला सर मैले गुगलमा पनि खोजेको थिएँ प्लुटोनियम 239 नै छ के भने सर्च गर्यो बेस्ट न्युक्लियर फ्युल 239 नै छ हैन होला अहिले खोजेको 5 हो त्यो यस्तो हुन्छ अब नेटमा पनि अब यस्तो हुन्छ सबै बेस्ट भन्ने कुरा हुन्छ नि त बेस्ट
न्युक्लियर फ्युल लानु न त तपाईँ बेस्ट हुँदैन होला सर यो केमिस्ट्रीको पनि मैले एउटा अनि तिमीले एउटा question सर्च गरेको थिएँ सुन हैन यस्तो हो कि तिमीले जुन चाहिँ तिम्रो सुरुमै एन्सर राखे नि त्यो टपर भन्ने उसको एपबाट त्यसमा Yes, sir, अप्सन topper। हेर त अप्सनमा युरेनियम 235 हैन नि त्यो तिमीले सुरुको हेर्यौ हैन त्यो पेज खोल हैन पेज खोलेर त्यहाँ हेर त अप्सनमा के छ थोरियम 236 प्लुटोनियम 239 युरेनियम 236 र नेप्च्युन 239 छ ठीक छ यो दिएको अप्सन मध्येमा सबभन्दा बेस्ट त्यो हो के कुरा बुझ्यो नि एकचोटि हेर नि तिमी आफै हुन्छ सर भेट्यो ल अब हामी यसलाई क्लियर हान्दियौँ अब हामी फेरि ब्ल्याक मोडमा जान्छौँ है त अब ब्ल्याक स्क्रिन ल अब हामी फेरि पढौँ है त यसको न्युक्लियर फ्युजन पढे हामीले हैन आउट फिसन पढौँ त्यसमा यसमा फिसन पढौँ अब न्युक्लियर फिसन नामबाट थाहा कति हेरेर न्युक्लियर फिसन भनेको के हो यो चाहिँ के हो त हेभी न्युक्लियसलाई टुक्राउने हो टुक्राएर दुई अथवा दुई भन्दा बढी मोर देन दुई त्यो भन्दा बढी लाइटर न्युक्लियर बनाउने के हो त प्रोसेस हो यो के हो त इट इज अ प्रोसेस अफ स्प्लिटिङ के त हेभी न्युक्लियर इन्टु 2 or more than 2 लाइटर न्युक्लियर ठीक छ अब यो चाहिँ कसले पत्ता लगायो ठ्याक्कै दिमागमा थाहा छैन तिमीलाई अटो हान भन्ने र अर्को स्ट्रसम्यान भन्ने छ स्ट्रसमन पत्ता लगाइरहेको ठीक छ अब अघि मैले यसको रियाक्सन लेखाइसकेको छु सो कमन यसको कमन के छ त भन्दाखेरि एउटा रियाक्सन युरानियम लिन्छ हामीले 92 याद हुनुपर्छ युरानियम 92 235 लाई हामीले न्युट्रनले बम्बार्ड गर्छौं ठीक छ न्युट्रनलाई बम्बार्ड गर्छौं यो यस्तो न्युट्रनलाई हामीले थर्मल न्युट्रन भन्छौं ठीक छ यसलाई हामी थर्मल न्युट्रन भन्छौं अनि हालेपछि अब यस्तो हुन्छ खास गरी सुरुमा चाहिँ एक्ज्याक्टली त्यो हामीले बेरियम र क्रिप्टोनमा चेन्ज हुन्छ भन्छ नि त्यो हुँदैन सुरुमा चाहिँ यसको बीचमा एउटा के हुन्छ त बाइ प्रोडक्ट जस्तो एउटा इन्टरमिडिएट प्रोडक्ट भनौं न युरेनियम 92 236 भन्छ के अनि बल्ल चाहिँ बेरियम र क्रिप्टोनहरु बन्ने हो अब बेरियमको 56 141 क्रिप्टोनको यसको 56 मा 20 घटे क्रिप्टोनको चाहिँ 36 हुन्छ माथि 92 अनि तीनटा निस्किन्छ अनि फेरि क्यू भनेको एनर्जी यसमा है कुरा बुझिराहो अनि योमा युरानियमको जुन चाहिँ न्युक्लियर फिसन हुन्छ त्यसमा कति एनर्जी निस्किन्छ 200 mev है ठीक छ यो जुन चाहिँ के हो त फ्युजनको भन्दा बढी हो नि याद गर है तर यसको एनर्जी पर मास कति हुन्छ हेर त यो चाहिँ 0.8 हुन्छ यो चाहिँ कति हुन्छ 0.8 हुन्छ के यो कसरी आयो युरानियमको कति छ 235 200 डिवाइडेड बाइ 235 गरेपछि कति आउँछ 0.8 आउँछ कुरा बुझ्यो नि यो चाहिँ के हुन्छ फेरि लेसर देन के हुन्छ एनर्जी पर मास अफ फ्युजन कुरा बुझिरहेको छु बुझिरहेको छौ यस सर यो अघि कुरा जस्तै हो इन्डिपेन्डेन्ट कुराहरू पनि छ यसमा है ल अब यसमा चाहिँ एउटा बुझ्नुपर्ने एउटा टर्म आउँछ यो चेन यो चाहिँ यति मात्र भन्यो भने के भयो त इट इज द न्युक्लियर
फिसन भयो नि यो कस्तो हुन्छ त अब चेन रियाक्सनमा जान्छ नि थाहा नै यसमा पढाउँ पहिले म चेन रियाक्सन पढाउँछु नि त्यहाँबाट न्युक्लियर फिसन भनेको के हो त न्युक्लियर फिसन भनेको चाहिँ के हो त हेभी न्युक्लियस चाहिँ स्प्लिट भएर 2 or more than 2 लाइटर न्युक्लियर बन्ने प्रोसेसलाई के भन्छ हामीले न्युक्लियर फिसन भन्छौँ ठीक छ यसमा चाहिँ नर्मली के हुन्छ नि हामीले चाहिँ थर्मल न्युट्रोन्सहरुले अट्याक गर्छौं हेभी न्युक्लियरलाई त्यसपछि एउटा इन्टरमिडिएट प्रोडक्ट बन्छ त्यसपछि गएर यसले एनर्जी निकाल्छ विथ फेरि के त तीनटा न्युट्रोन फेरि तीनटा न्युट्रोनले के गर्छ फेरि तीनटा युरेनियमलाई अट्याक हान्छ फेरि तीनटा युरेनियमबाट तीनटा निस्किन्छ जसकारणले यो के हुन्छ चेन रियाक्सन फर्मेसन हुन्छ र यसमा के हुन्छ त एनर्जी पर फ्युजन के पर फिसन चाहिँ के हुन्छ बढी हुन्छ देन दैट अफ द फ्युजन तर एनर्जी पर युनिट मास चाहिँ कसको हुन्छ त बढी कसको बढी हुन्छ फ्युजनको बढी हुन्छ त्यो कुरा याद गर्नु पर्यो है क्लियर यहाँसम्म बुझिरह भयो यस सर ल यति चाहिँ बुझ्नु पर्यो अनि कसले डिस्कभर गर्यो ओटो हान र स्ट्रसम्यानले ल एनर्जी चाहिँ सर हजुर सो कति पर्सेन्ट हुन्छ एनर्जी सर त्यो मासदेखि एनर्जीमा कन्भर्ट भएको 0.7% है 0.7 यसको मास कन्भर्जन है यो चाहिँ यसको मास कन्भर्जन अहिलेकोमा चाहिँ 0.7 देखि 1% सम्म हुन्छ 1% 0.7 भन्छ हामीले है ओके सर यसलाई चाहिँ टेम्परेचरहरु चाहिदैन एक्सटर्नल फ्याक्टर चाहिदैन ढ्याङ्ग हान्ने यसलाई ढ्याङ्ग हाल्ने यो पहिलेको अनस्टेबल भयो भने चाहिँ यसलाई हान्दै हाल्यो यो त यस्तो हुन्छ यसलाई त यो रिपल्सन हुने कुरा हुँदैन नि त यो त हेभी भयो भने चाहिँ यसलाई ठोकाइदिएपछि नि बाहिरबाट हानिदिएपछि बम्बार्डमेन्ट गरेपछि यो अनि अनस्टेबल हुन्छ कि यसलाई एटम बममा चाहिँ कसरी युज गरेको हुन्छ यस्तो हो अब यहाँनिर एटम बमहरुमा के हुन्छ भन्दाखेरि एउटा यसको ठ्याक्कै कम्पार्टमेन्ट क्रिएट हुन्छ कि जस्तै यतापट्टि यो भयो नि बमको स्ट्रक्चर भयो त्यसलाई हेर घरमा ट्राई चाहिँ नगर है अनि त्यहाँबाट गएर यतापट्टि यो युरेनियमको एउटा मेन कुरा यहाँ राखेको हुन्छ यहाँ नच हुन्छ कि नच ठिक छ यहाँ चाहिँ न्युट्रोन्सहरु हुन्छ ठिक छ यहाँ न्युट्रोन्सहरु हुन्छ अब यो यस्तो बमको सेप यस्तो बनाएको हुन्छ ठिक छ अनि यसरी राखेको यसो बनाइरहेको हुन्छ अब जब यो यहाँनिर प्रेसर पर्छ नि प्रेसर पछि के हुन्छ यसले गर्दाखेरि यसको प्रेसरले यो न्युट्रोन्समा के हुन्छ त क्रिएट हुन्छ इग्नाइट हुन्छ कि यहाँनिर अनि यो ब्रेक हुन्छ ठिक छ यो ब्रेक सँगै के हुन्छ यसको यो फोर्सले गर्दा यो यहाँनिर जुन चाहिँ भित्रको कम्पार्टमेन्ट थियो नि ठिक छ यो कम्पार्टमेन्ट चाहिँ जुन यो कम्पार्टमेन्ट ब्रेक हुन्छ अब यहाँनिर ठिक छ यो कम्पार्टमेन्ट ब्रेक भएपछि के भयो त यो भित्रको युरेनियम के हुन्छ अब कसको कन्ट्याक्टमा आयो न्युट्रोन कन्ट्याक्टमा आयो न्युट्रोन कन्ट्याक्टमा आएपछि के भयो त यसमा हाई एनर्जी यसले क्रिएट गर्छ चेन रियाक्सन ऱ्यापिड हुन्छ यसमा चेन रियाक्सन ऱ्यापिड भयो चेन रियाक्सन ऱ्यापिड भएपछि के भयो एनर्जी निस्कियो जबसम्म त्यो यहाँको एटम सकिँदैन तबसम्म एनर्जी निस्कियो हुन्छ अनि यसले चाहिँ धेरै क्षति गर्छ कि कुरा बुझ्यो यस सर यसलाई खास गरी त इलेक्ट्रिसिटी प्रोड्युस गर्ने गरिदैन गरिन्छ न्युक्लियर रियाक्टर त्यही त हो नि इलेक्ट्रिसिटी प्रोडक्सन गर्नको लागि त्यहाँबाट जति एनर्जी निस्किन्छ जुन हिट निस्किन्छ त्यो हिटले चाहिँ त्यहाँनिर त्यो स्टिम चलाउने हो अनि टर्बाइन घुमाउने हो टर्बाइन घुमाएर के गर्ने हो त एनर्जी निकाल्ने हो ठिक छ बुझिरहेको छ यहाँसम्म यस सर ल अब यसको न्युमेरिकल यहाँनिर मैले गर्नुहुन्छ भन्ने सोचिरहेको थिएँ सर यो अनि न्युट्रन आँखाले देखिन्छ र देखिँदैन कसरी हालेको कसरी थाहा पाउनु त यस्तो हुन्छ नि न्युट्रनहरु फ्री यस्तो अब त्यो अब कस्तो भने फ्री न्युट्रन्सहरु के हुन्छ यिनीहरूले चाहिँ अर्कोबाट एक्सट्र्याक्ट गरेर राखिरहेको हुन्छ कि ठिक छ राखेपछि त्यसमा यो ठ्याक्कै यहाँनिर यो लक जुन हुन्छ त्यो ब्रेक बाउन्ड्री ब्रेक भएपछि ठ्याक्कै त्यसको कन्ट्याक्टमा आएपछि ब्रेक भएर निस्किन्छ यसमा हेर न एक्चुअली तिमी डकुमेन्ट्री हेर न एकचोटि है अनि तिमीले थाहा पाउँछौ यसरी
न्युक्लियर बम फर वर्किङ प्रिन्सिपल भनेर ठ्याक्क हान न आउँछ है त ल अब हामी यसको न्युमेरिकल एक दुईटा गरौँ है त यसको न्युमेरिकलमा चाहिँ जान्न पर्ने कुरा चाहिँ यहाँनिर एउटा मैले फर्मुला लेखाउँछु भनेर थिएँ एकछिन पहिला क्वेसन लेखाउँछु नि म यसको रिलेटेड क्वेसनहरू गराउँछु है त ल फिसन रेट भन्ने छ एउटा सोध्छ एउटा ल यो जानौँ है त यसमा है त यो न्युक्लियर फिसनमा चाहिँ ठिक छ यो न्युक्लियर फिसनमा चाहिँ कति छ यसको फिसन रेट भनेर थाहा पाउनको लागि यसको फिसन रेट भन्ने एउटा टर्म हुन्छ के नेपाली फर्मुला के हो यसको भन्दाखेरि टोटल पावर बाइ के हुन्छ त इनर्जी पर फिसन हुन्छ इनर्जी पर फिसन हुन्छ के हुन्छ त इनर्जी पर फिसन हुन्छ यो निकालौँ है त ठीक छ भनेको कति कुन रेटमा चाहिँ त्यो फिसन प्रोसेस चाहिँ कन्टिन्युअसली बगिरहेको छ भइरहेको छ त्यसलाई हामी के भन्छौँ त फिसन रेट भन्छौँ ठीक छ यसको फर्मुला के हो त टोटल पावर बाइ के त इनर्जी पर फिसन हुन्छ ठीक छ यो रियाक्टरहरुमा एकदम धेरै युज भइरहेको हुन्छ यो निकाल्नको लागि है फिसन रेट भनेको के त टोटल पावर बाइ इनर्जी पर फिसन ल एउटा क्वेशन गरौँ त साह्रै हो फर्मुला साह्रै फिसन रेट भनेको के रे टोटल पावर बाइ इनर्जी पर फिसन ल क्वेशन लेख त energy released in the fission of single uranium 92-235 nucleus is 200 MeV. The fission rate of a 92-235 filled reactor operating at power of 5 watt is kati 1.56 into 10 to the power minus 10 1.56 into 10 to the power 11 per second B and CA so 3.12 into 10 to the power 12 4.68 into 10 to the power 17 के भयो प्रतिभा खटवल ल ट्राई गरौँ B number. B आयो Yes, sir. ल यसमा हेर है इजी हो यो यसमा हामीले जुन दिएको छ यो इनर्जी रिलिज इन द फिजन अफ यदि दिया हैन यो 200 MeV के दियो हामीले
यो भनेको इनर्जी पर फिसन हो नि पर फिसन अनि हामीलाई कति अपरेटिङमा चाहिएको छ 5 वाटमा चाहिरहेको छ नि त सो फिसन रेट भनेको डाइरेक्टली यो डिभाइड बाइ यो पावर डिभाइड बाइ के हो त इनर्जी पर फिसन हो नि रेट निकाल्ने पावर 5 छ यो 200 इन्टु एमईबी भनेको कति हो एम भनेको 10 को पावर 6 इबी भनेको 1.6 इन्टु 10 को पावर माइनस 9 अब कसरी गर्ने यसलाई यो भनेको 10/6 यो गर्दा कति आउँछ यो यसलाई मल्टिप्लाई गर्यो भने कति आयो 5 भयो यतापट्टि यो भनेको 32 जति भएन 30 यसलाई 2 मान्दिन किन 2 मान्दैन यसलाई कति भयो 400 भयो 420 आउँथ्यो होला 320 आउँथ्यो होला अनि यो रे गर्दा कति हुन्छ हेर त 10 को पावर -13 भयो अब यही घटाइ तिमीलाई 5 डिभाइड बाइ 4 इन्टु 10 को पावर यो दुईटा जेरो गरेपछि कति हुन्छ भन त 11 -11 अब यो 5 डिभाइड बाइ 4 भनेको नियरली 1 point समथिङ यो जाँदा पावर कति हुन्छ 11 बी बुझ्यो यस सर सबले बुझ्यो फिसन डेटाको यसको युनिट के हुन्छ पर सेकेन्ड हुन्छ है किन भन्दाखेरि माथि पावर तल इनर्जी भयो नि त अनि पावर बाइ इनर्जी भनेको त पर सेकेन्ड हो ल सबले सारे यो सर फेरि एकचोटि भनिदिनुस् न यसमा हेर न जस्तै हामीलाई रेट निकाल्ने फर्मुला के हो भन्नु त रेट निकाल्ने फर्मुला के हो टोटल पावर जुन चाहिँ यहाँ दिइरह बाइ के हो त इनर्जी रिलिज पर के हो त फिसन हो नि त सो इनर्जी रिलिज पर फिसन गर्छ 200 एमबीपी दिइरहेछ सो पावर बाइ के गरे इनर्जी पर फिसन गर्यो हामीले यो 5 छ ठीक छ माथि 5 भयो किन 5 दिइरहेछ अनि इनर्जी पर फिसन गर्छ 200 एमबीपी छ सो 200 एमबीपी लाई मैले चेन्ज गरे जुलमा एम भनेको कति हो 10 को पावर 6 मेगा भनेको 10 को पावर 6 इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु 10 को पावर -19 अब यसलाई मैले यसलाई 2 मानेर मल्टिप्लाई गरे 400 आयो 6 र 19 गर्दा -13 आयो अब मैले यो दुईटा जेरो उता लगेपछि यो 13 बाट यसको 2 घट्ने भयो सो कति आयो त्यो -11 आयो 5/4 भनेको 1 point समथिङ आउँछ अनि त्यो -11 जाँदा कति भयो त +11 भयो के बुझ्यौ यस अब एउटा यस्तो तिमीलाई एकदम इन्ट्रेस्टिङ एउटा क्वेशन चाहिँ तिमीले मिलाऊ है त यो चाहिँ एकदम इन्ट्रेस्टिङ टाइपको क्वेशन छ अनि म हेरौँ कसले मिलाउँछ है त तो अगाडिको नि युनिट चाहिँ कसरी त्यस्तो बस्छ के एकछिन के माथि के थियो भने त पावर हो कि नै पावर भनेको वाट हैन पावर भनेको इनर्जी बाइ टाइम हैन ए भयो भयो by of fraction ल यो गर म 2 मिनेटमा आउँछु है
ल एन्सर निकालिदिएँ मैले। क्वेसन बुझ्यो? यदि लाइटको स्पिड चाहिँ अहिलेको जति हुन्थ्यो नि त्यो भन्दा 1/3 भएको भए चाहिँ जति पनि न्युक्लियर एक्सप्लोजन सी नम्बर सी नम्बर सी होला। हजुर यस के हुन्छ? सी भन्दा जुन चाहिँ न्युक्लियर एक्सप्लोजनहरू भइरहेको हुन्छ नि त्यो कतिले घट्छ भनेर सोधेछ कि। अब यस्तो जहिले पनि के भन्दाखेरि यो कतिले घट्छ कति फ्र्याक्सनले घट्छ भनेको अर्थ के भन्दाखेरि जस्तै डिक्रिज भयो नि त त्यो चेन्ज इन इनर्जी बाई इनिसियल इनर्जी गर्नुपर्छ कि यो फ्र्याक्सन सोधे हामीलाई। ठिक छ। अब इनिसियलमा कति छ इनर्जी यसको? इनिसियल E1 माने मैले। इनिसियल अहिले कति हो? इक्वल टु एमसी स्क्वायर हो नि। ठिक छ। अब यसलाई मैले 1/3 ले घटाइदिएँ भने कति आयो? एमसी स्क्वायर बाई कति आयो? 9 आयो। 9 अब डेल्टा ई कति भयो त्यसमा? E1 माइनस E2 डिफरेन्स यसको बाई 9 गरे मैले बाई 9 डिवाइड बाई इनिशियल कति छ यसको? एमसी स्क्वायर यो कति आयो? 8 एमसी स्क्वायर बाई कति आयो? 9 आयो बाई एमसी स्क्वायर कति आयो त्यसमा? 8/9 ले घट्थ्यो भनेको स्पिड अफ लाइट मात्र घट्यो भने के हुन्छ थाहा? जति बमको एक्सप्लोजन थियो नि त्यो पनि घट्छ कि। त यो हुँदैन। यो त जस्ट एउटा के हो त हाइपोथेटिकल क्वेसन मात्रै हो। बुझ्यो? सर डेल्टा ई बाट भन्दिनु न फेरि। डेल्टा ई भनेको चेन्ज इन यस्तो के जस्तै कतिले डिक्रिज हुन्छ भनेर सोध्नु नि त। कति व्हाट विल बी डिक्रिज भनेर सोधेको नि त। जस्तै सानो क्वेसन तिमीले पढ्यौ नि। जस्तै अहिले चाहिँ एउटा पेनको मूल्य 10 रुपियाँ छ यो घटेर 5 रुपियाँ भयो भने कति पर्सेन्टले घट्यो भने कसरी थाहा पाउँथ्यो हामीले? कसरी निकाल्थ्यो हामीले? 10 - 5 डिवाइड बाई 10 गर्थ्यो नि इनिशियल प्राइस अनि 5/10 गरेर 50% ले घट्यो भने थाहा भयो नि हामीले। 0.5 त्यो भनेको 50% ले घट्यो भने थाहा पाउँथ्यो नि। त्यस्तै गरेर यहाँनिर के सोधेको छ भन्दाखेरि यदि स्पिड अफ लाइट चाहिँ अहिलेको भन्दा 1/3 भइदियो भने कतिले घट्छ त न्युक्लियर एक्सप्लोजनको रेट भनेर सोधेको कि। भनेको एनर्जी कतिले घट्छ भनेर सोधेको नि त। अहिले कति छ? अहिले इक्वल टु एमसी स्क्वायर छ। अब यसलाई मैले 1/3 बनाइदिनु कति भयो? एमसी स्क्वायर बाई 9 भयो। ठिक छ। अब मलाई के चाहियो त भन्दाखेरि डेल्टा ई चाहियो। डेल्टा ई कति आयो? एमसी स्क्वायर माइनस कति आयो? एमसी स्क्वायर माइनस एमसी स्क्वायर बाई 9 अनि यसको यहाँ फ्र्याक्सन हुने के हो? डेल्टा ई बाई ई हो। ई भनेको कति हो? एमसी स्क्वायर हो। ठिक छ। अनि त्यहाँबाट यो दुईटा घट्दा कति आयो? 8/9 एमसी स्क्वायर बाई एमसी स्क्वायर त घट्दा कति आयो? त्यसमा काट्दा कति आयो त? 8/9 आयो कि। हामीलाई सोधेको चाहिँ डेल्टा ई बाई ई सोधेको हो कि। बुझ्यो? बुझे सर। ल अब एउटा क्वेसन तिमीले गरेको थियो इक्वल टु एमसी स्क्वायर रिलेटेड छ। भयो सबले साह्रै हो? यस सर। अझै लागेन नि? भोलि माघे संक्रान्ति होइन? के छ तिमीहरूको प्लान? बिहेमा त जान पाइँदैन। बिहेमा गएनौ? किन? अविनाश क्लास छ नि सर भोलि। क्लास छ? भोलि क्लास हो नि सर। दिउँसो त खाली नै हुन्छ र तिम्रो? साँझको क्लास नि एटेन्ड गर्नु पर्यो। अब दाइको ठुलमम्मी गाली गर्छ। आएको छ तिमीहरूलाई? माग लाग्यो शादी सुरु। केही छैन। खानेकुराहरू पठाइदेला नि मिठाई सिठाई। त्यो त आउँदैछ सर। क्लास खत्म हुँदाखेरि आइहाल्छ। कता बस्छौ तिमी?
महिनाकार ए यहाँ चितवन पठाउँदाखेरि त सबै फेरि त्यो बिग्रिन्छ होला। के हुन्छ मिठाई दुईटा अविनाश मिठाई दिनुपर्छ नि भाइ क्या केटो। के पाइन्छ मिठाई त्यहाँतिर? मिठाई सबै पाइन्छ लगभग। सबैको मलाई आधा आधा ल्याइदियो नि त। घरकोले ल्यायो भने हो, यहाँ त खानु मिल्न गाह्रै छ। यो सल्भ गरौँ। यसमा एउटा हिन्ट चाहिँ के दिन्छु म भन्दाखेरि 1 किलोवाट आवर भनेको कति हो भनेर म यसको भ्यालु चाहिँ भनिदिन्छु है त। थाहा कसैलाई? 1000 वाट 3.6 × 10 को पावर कति ल भन? 6 जुलमा है। ल गर त अब। If the mass difference in the formation of helium from the hydrogen is 0.5%, then the energy obtained in kilowatt hour in forming the helium from 1 kg of the hydrogen will be कति? सर त्यहाँ 6 हो कि 8 हो सर त 10 को पावर 6 हैन र 6 यस लाग्छ मलाई। किलोवाट भनेको 1000 भयो, अर्को तापट्टिको 3600 into 1000 त हो नि त भनेको जुलमा जाँदाखेरि त हैन। 3600 into 1000 1 2 3 6 नै हो। सी नम्बर यार ल अरूले पनि गर्नु। सी आयो सर। सी आयो? यस सर। ल ल यसमा के फर्मुला लाउने भन त? E is equal to del mc square। त्यही इनर्जीको त हो नि हैन। यसमा हामीलाई के दिया? मास कति छ यसको? 1 kg छ हैन। इन फर्मिङ द 1 kg अफ दिस भनेको छ नि त। अनि त्यस पछाडि गएर ई निकाल्नु पर्यो हामीले। अनि यसमा चाहिँ 1 kg को तर 0.5%, किनभने यसको मास डिफेक्ट कति छ त भन्दाखेरि जम्मा 0.5% छ नि त। सो हामीले 0.5% अफ के भयो त डेल्टा एम अनि सी स्क्वायर राख्नु पर्यो। सो 0.5/100 इन्टु 1 kg भनेको 1, सी भनेको कति हो त 3 × 10 को पावर 8 होल स्क्वायर। अब यो भनेको 0.5/100 राखौँ 9 × 10 को पावर 16। यो भनेको 9 × 10 को पावर 16 भयो। यो रे काट्यो भने 14 आउने भयो हैन। ठीक छ। सो 0.5 × 9 × 10 को पावर 14 डिवाइड भयो। अब यसलाई केमा? यो जुलमा आयो। यसलाई केमा लानु पर्यो? किलोवाट आवर लानु पर्यो। कतिले डिवाइड गर्नु पर्यो? 3.6 × 10 को पावर 6 ले गर्नु पर्यो। 6 ले। अब यो भनेको कति हो? 4.5 जस्तो। 0.5 लाई 5 बनाइदा हुन्छ त 15 बाट।
4.5 बनाइदिए 3.6 भयो यो 14 छ 6 माथि गएपछि कति हुन्छ 8 हुन्छ 8 हुन्छ 8 भयो अहिले यतिकै सो 4.5 र 3.6 डिभाइड गरेपछि 1 point something आउँछ 25 पर 8 भयो आन्सर कति आयो सी बुझ्यौ यस सर केही छ गाह्रो साह्रो अप्ठ्यारो छैन नि यसमा होइन ल अब यसको लगभग हामीले गरिसक्यौं सबै कुराहरू न्युक्लियर फिजिक्समा यस्तै यस्तै सोध्ने है यसमा योभन्दा बढी अरू केही छैन है अनि त्यस पछाडि गएर अर्को केही छ यसमा छैन ल हाइड्रोजन बम केमा बेस्ड हुन्छ सोधिहाल्यो भने फ्युजनमा कुनमा न्युक्लियर फ्युजन फिसन फिसन कि फ्युजन फ्युजन सबले यो पहिला सुरुमा एकछिन है सबले यो सबले सारे यो सबले सारे कि नै रेजिना ढुङ्गामा सारे तिमीले यो 4.5 कसरी भयो 5 यस्तो हो नि त 9 मल्टिप्लाई गरेर 5 into 9 मल्टिप्लाई गर न 0.5 भनेको 1/2 हैन 1/2 into 9 गरेर त 9 का आधा कति 4.5 भएन नि सर भेटे मैले ल एउटा सानो बमहरुको बारेमा अलगा के हुन्छ भन्ने कुरा अलिकति सोध्दै हाल्यो भने एटम बम केमा बेस्ड हुन्छ न्युक्लियर फिसनमा कन्ट्रोल कि अनकन्ट्रोल अनकन्ट्रोल्ड न्युक्लियर फिसनमा त्यस पछाडि गएर न्युक्लियर रिएक्टर केमा बेस्ड हुन्छ मैले पढाएको थिएँ आज केमा यो चाहिँ कन्ट्रोल्ड न्युक्लियर फिसनमा है फिसनमा अनि हाइड्रोजन बममा केमा बेस्ड हुन्छ कन्ट्रोल न्युक्लियर फ्युजन यो चाहिँ अनकन्ट्रोल अनकन्ट्रोल भनेको के हो भने यसको न्युक्लियर फ्युजन मात्र है ठीक छ अनि हाइड्रोजन बमलाई कहिले कहिले के भन्छ यसलाई क्लीन बम नि भन्छ के बम भन्छ यसलाई क्लीन बम किन भन्दा यसले कुनै पनि रेडियो एक्टिभिटीहरु क्रिएट गर्दैन के क्लीन बम भन्छ यसलाई अनि त्यो तिमीलाई थाहा हिरोसिमा र नागासाकी के छ नि थाहा नि तिमीलाई यस सर जापानको हिरोसिमा र अर्को के छ रे नागासाकी यसमा चाहिँ कुन चाहिँ एटम बम खसेको थियो लिटल बोय त्यो त भयो कि अब फिजिक्समा कुरा गरौँ भने फिजिक्समा चाहिँ युरानियम 235 मैले जुन भन्थे नि बेस्ट सबभन्दा बेस्ट यो हाले थियो यसको एटम बम हाले थियो अनि नागासाकीमा चाहिँ सेकेन्ड बेस्ट को थियो हाम्रो प्लुटोनियम 239 यो हाले थियो है याद गर कहिले सोध्दै हाल्यो भने हिरोसिमामा हान्ने बम कुन हो त युरानियम 235 को त्यस पछाडि गएर नागासाकीमा हानेको चाहिँ प्लुटोनियम कति त 239 अब यसको यस्तै हो अब सकियो त्यसो भए क्लियर अब हामी यसको सोल रिभिजन गर्छौं नि सकिन्छ आज हामीले के पढ्यौं भन्ने कुरा है त सुरुमा के पढाए आज त्यो न्युक्लियर रिएक्टरको पार्टहरु पढाए न्युक्लियरको पार्टमा न्युक्लियर फ्युलमा सबभन्दा बेस्ट त्यही 235 सेकेन्ड बेस्ट 239 प्लुटोनियमको थोरियमको अलिअलि युज गर्छौं हामीले त्यसपछि गएर के रे के पढ्यौं हामी त्यसपछि मोडरेटर काम के हो स्लो गर्ने न्यूट्रन्सहरुलाई एक्जाम्पल के हो यसको हेभी वाटर ग्राफाइट बेरिलियम प्याराफिनहरु हो थर्डमा हेभी वाटर किन महँगो भएको हेभी वाटर त आइसोटोप हो नि त अनि यति घरमा पानी हैन नि त त्यो त के हो भन्दाखेरि हाइड्रोजनको सेकेन्ड आइसोटोपबाट बन्ने हो नि त अनि त्यो बनाउने प्रोसेस पनि म्यानुफ्याक्चरिङ छुट्टै हुन्छ त्यसको त्यही भएर अनि त्यसपछि गएर के भन्ला थिए मैले अनि कन्ट्रोल रडको काम के हो त इट हेल्प्स टु एब्जर्ब द एक्सेस के त एक्सेस
न्यूट्रन्स एक्जाम्पल के हो त्यसको बोरोन र क्याडमियम क्याडमियम बोरोन न्युट्रन डिफ्लेक्टर काम के हो न्युट्रन डिफ्लेक्टरले के गर्छ लिकेजबाट बचाउँछ न्युट्रनको त्यसमा नि त्यही कहिले कहिले हामीले के हाल्छौँ त बेरिलियम र ग्राफाइटहरू युज गरेर आउँछौँ त्यस पछाडि गएर कुल्यान्टको काम के हो त कुल्यान्टको काम भनेको त्यही जति हिट प्रोडक्सन भएको छ त्यो हिट प्रोडक्सनलाई अहिले के गर्छ त रिड्युस गर्ने काम गर्छ हेभी वाटर अर्डिनरी वाटर कार्बन डाइअक्साइड लिक्विड सोडियम पोटासियम मर्करी प्रयोग गर्छौँ हामीले हैन अनि त्यसपछि के पढ्यौँ हामीले न्युक्लियर रिएक्टर भए पछाडि न्युक्लियर फ्युजन र न्युक्लियर फिसन पढ्यौँ हामीले यो न्युक्लियर रिएक्सन गर्नु मेन कारण भनेको हिट निकाल्नलाई हैन र यसलाई न्युक्लियर फ्युजन पढ्यौँ न्युक्लियर फ्युजन भनेको के हो त लाइटर न्युक्लियर एक आपसमा फ्युज गरेर बन्ने हो अब यसमा चाहिँ त्यो प्रोटोनबाट दुईटा हाइड्रोजनबाट यदि हिलियम बन्ने प्रोसेसमा चाहिँ कति निस्किन्छ एनर्जी 24 MeV निस्किन्छ हैन अनि यसको चाहिँ एनर्जी पर फ्युजन चाहिँ बढी हुन्छ एनर्जी पर फ्युजन भन्दा तर एनर्जी पर मास चाहिँ कस्तो फ्युजन बढी चाहिने सबभन्दा मेजर कुरा के हो त रिएक्सनलाई हाई टेम्परेचर टु 10⁻⁷ देखि 10⁸ केल्भिन हुन्छ त्यस पछाडि गएर अनि किन चाहिन्छ यसलाई भन्दाखेरि यसलाई हाई काइनेटिक एनर्जी गेन गर्न ठिक छ कसले पत्ता लगायो न्युक्लियर फ्युजन हेन्स बेन्थेले हान्स बेन्थेले पत्ता लगायो त्यसपछि हामी फिसन सकेपछि फ्युजनमा सकेर फिसनमा जान्छौँ फिसनमा चाहिँ त्यही हेभी न्युक्लियर टुक्रेर लाइटरमा बन्ने हो यसमा चाहिँ न्युट्रनहरू जुन चाहिँ थर्मल न्युट्रन्सहरूले यसलाई अट्याक गर्छ बिचमा एउटा इन्टरमिडिएट प्रोडक्ट बन्छ फेरि बेरियम क्रिप्टनहरू र 3टा न्युट्रन निस्किन्छ त्यसले फेरि अल्टिमेटली सक्सेसिभली 3टा युरेनियमलाई अट्याक गर्छ त्यहाँ कारणले गर्दाखेरि यो चेन रिएक्सन क्रिएट हुन्छ अनि यसको चाहिँ एनर्जी पर फिसन चाहिँ बढी हुन्छ तर यसको पर मास चाहिँ कम हुन्छ जो 0.8 हुन्छ यसको एनर्जी पर फिसन चाहिँ 200 MeV निस्किन्छ है यो पत्ता लगाउने को हो त अटो हान र स्ट्रसम्यान ठीक छ अनि यसमा हामीले फिसन रेट भनेर फर्मुला पढ्यौँ फिसन रेटको फर्मुला के हो त एनर्जी अफ द के पावर बाइ एनर्जी पर फिसन हुन्छ त्यस पछाडि गएर हामीले के पढ्यौँ त्यसपछि यो अलिअलि फ्याक्टरहरू पढ्यौँ एटम बम अनकन्ट्रोल न्युक्लियर फिसन न्युक्लियर रिएक्टर कन्ट्रोल न्युक्लियर फिसन हाइड्रोजन बम के अरे न्युक्लियर फ्युजनमा यसलाई क्लिन बम नै भन्छ किन भन्दा यसले कुनै पनि रेडियोएक्टिभिटी कज गर्दैन हिरोसिमामा खसाएको बम युरानियम 235 नागासाकीमा खसाएको प्लुटोनियम 239 क्लियर ल एकछिन हो तिमीहरूको यो पछि क्लास के हुन्छ भनेर म सोधिदिन्छु है